यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा देश विदेशमा रहनुभएका हाम्रा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले हामी उभिरहँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइरहँदा आजभन्दा 70 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थालाई तुलना गर्ने हो भने धेरै फरक हो। यही मुलुक हो जहाँ अहिले महिला राष्ट्रपति भइरहनु भएको छ। यही मुलुकको 70 वर्ष अगाडि 60 वर्षको वृद्धसँग 7 वर्षकी एउटा नाबालक बच्चाको बिहा गरिदिएर त्यस्तो वृद्ध मरेपछि उहाँकै नाममा सती जानुपर्ने प्रचलन पिउँदै जलिनुपर्ने प्रचलन हुँदै हामीले यति ठुलो फरक आउँदा पनि यसलाई कम नै हाँकेका छन्। कसैले नेपाली जनताका छोराछोरीले पढ्न त के कापी र कलम छुन पनि पाउने अवस्था थिएन। जति बेला जनताले स्वतन्त्र किसिमले कालोलाई कालो सेतोलाई सेतो भनेर भन्न पाउने पनि अधिकार थिएन, बोल्न पाउने पनि अधिकार थिएन र आफ्ना अभिव्यक्तिका कुरा त छोडौँ, कहीँ कतै कसैको ले माथि थिचोमिचो गर्यो, शोषण गर्यो, दमन गर्यो, अत्याचार गर्यो भने बोल्न पाउने अवसर थिएन। मान्छे मान्छे बिचको विभेद यति धेरै गहिरो थियो कि जसलाई हामीले भन्न पनि सक्दैनौँ। मान्छेले मान्छेलाई छुने छोएर आए पा आयो भने एउटा मान्छे दलित भन्ने नाममा अर्को बाहुन क्षेत्रीहरूले बाहुनहरूले उनीहरूमाथि गरेको अपमान सहन सक्ने थिएन र मुलुकमा केही राणा परिवारका मानिसहरूलाई मात्रै सबै कुराको अधिकार थियो भने जनता निरीह भएर बस्नुपर्थ्यो। अहिले यो सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र अहिले नेपाली जनता सार्वसत्ता सम्पन्न भएका छन्, मौलिक हकको व्यवस्था गरिएको छ र धेरै अधिकारहरू हामीले प्राप्त गरेका छौँ। ती अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि तीन तहका सरकारहरू आफ्नो योजना बनाएर अगाडि बढेका छन् र सबै तह निकाय सङ्घ संस्थाबाट सरकारलाई सफल पार्नको लागि अघि बढ्नुपर्ने आवश्यकता छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सार्वसत्ता सत्ता नेपाली जनता बढ्नुमा श्रृङ्खला त्यहाँबाट सुरु भएको छ। जति बेला चानिया राणा शासकहरूले नेपाली जनतामाथि तिचोमिचो गरे, नेपाली जनताले त्यति बेलाका शहीदहरूले आफ्नो ज्यानको परवाह नगरी गङ्गालालको छोरा जन्मेको छोरालाई हेर्न मन छ भने तपाईँले कागज गरेर निस्कनु पर्यो भन्दाखेरि गङ्गालालले शासकहरूलाई छोरा जन्मन्छ हुर्कन्छ बढ्छ उसले आफ्नो देशको लागि केही गर्छ तर म कागज गरेर निस्कन्न भन्नु निश्चित थियो कि त्यति बेलाका जो सहित बन्नुभयो मलाई मारिन्छ म मर्दैछु भन्ने कुरा निश्चित थियो। तर पनि उहाँ कहिले पनि प्रतिक्रियावादीहरूसँग झुक्नु भएन, आफ्नो स्वार्थ कुनै कुरामा पनि राख्नु भएन र त्यही श्रृङ्खलाबद्ध आन्दोलनका कारण 2007 सालमा प्रजातन्त्र आयो र प्रजातन्त्र उहाँकै त्याग बलिदान लडाइँ नेपाली जनताको योगदानका कारण प्रजातन्त्र आएको। अहिले हामी यता कदा देख्छौँ यो त आकाशबाट फुत्त खसेको हो अनि यहाँ हामी जनताका प्रतिनिधि हुन पाएका हौँ, हामीले सबै अवसरहरू उपयोग गर्न पाएका हौँ, यो त सजिलै आएको हरेक क्षेत्रमा स्वास्थ्य
ってます。いただきします。ビビのピカソ、プルワダーカセタマ、イソバイクラブやティケイソジレアカウバネトゥナミララクヨウイナイエスマ、チュロティアチョ、チュロポリダニチョ、カヨンカヨン、ディディポイニアル、アフルシドルプスナポレコチョ、ダドゥバイアル、ウアアマーガフナ、カフリットパーナポレコチョ、プラトラトリオン、プーダーナポレコチョ、アジェイトリ、2007 सालको आन्दोलन, 35-36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 52-63 सालको आन्दोलन लगायतका सबै आन्दोलनहरूमा थुप्रै थुप्रै हाम्रा दिदीबहिनी दाजुभाइहरू घाइते हुनुहुन्छ। अझै पनि बिस्तारामा तड्पिरहेको अवस्था छ र परिवारलाई अत्यन्त धेरै विपत्ता हुन्छ। अझै पनि बाबाआमा परिवारले मेरो आफन्त फर्केर आउँछ कि भनेर आशा गरेर त्यो पीडा जसलाई परेको छ त्यसलाई मात्रै थाहा। त्यसो कारणले गर्दा अहिले प्रजातन्त्रका नाममा छाडातन्त्र भइरहेको छ। मलाई त एकदम भन्न के मन लागेको छ भने हिजो मैले इलाका प्रहरी कार्यालय भण्डारालाई भन्छ त्यो पम्पा पुलमा फलामको रेलिङ भाँचिएको छ। रेलिङ निकालेर एउटा त गइ छँदै छैन, नइसक त्यो निकालेर अर्को एउटा निकाल्नलाई कम तयार छ। यो के भएको, के भएको तपाईँहरूले गएर हेर्नुहोस् भने यो यति धेरै भएको छ कि अब यसलाई कसरी नियन्त्रण गर्नु। यो मुलुक, यो मुलुकलाई राम्रो बनाउने, यो समाजलाई राम्रो बनाउने, सुसंस्कृत बनाउने, सभ्य बनाउने र यहाँ चाहिँ सबैले राम्रो बोल्ने, सबैले सकारात्मक कुरा गर्ने, सबैले राम्रा कुराहरू मात्रै सोच्ने भयो भने कसैले नराम्रो नसोच्ने, छकछाक गर्न पाए हुन्थ्यो, लुटलाट गर्न पाए हुन्थ्यो, व्यतिथि गर्न पाए हुन्थ्यो भने म भन्छु फेरि 15 सालको अवस्था हामीलाई थाहा छ। नेपाली काङ्ग्रेसले 15 सालमा अत्यधिक बहुमत ल्याएर सरकार चलाएको, तर आफूलाई व्यवस्थापन गर्न नसक्दा पार्टीभित्रै 7 सालमा प्रजातन्त्र आएर 15 सालमा सरकार बनाएको नेपाली काङ्ग्रेसले पछि 17 सालमा आएर पञ्चायती व्यवस्था राजाले प्रजातन्त्रलाई हस्तक्षेप गरेर पञ्चायती व्यवस्थाको स्थापना भयो र जसले गर्दा नेपाली जनताले लामो समय निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लड्न पर्यो र त्यो शासनमा बस्न पर्यो। त्यसो भएको हुनाले अहिले पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, सरकारको दुई तिहाई सरकार छ र सरकारका कार्यकर्ता हामी हरेक पल पलमा अत्यन्त जिम्मेवार हुनुपर्छ। जो जहाँ जहाँ छौँ सबै हरेक क्षेत्रमा अनुशासित, पारदर्शी, कुनै पनि कुरामा लोभ लाभ नगर्ने र जनताका सकेसम्म जनताले भन्नुभयो भनेर बेठी कुरा पनि गर्नुपर्छ भन्ने कुरामा हामी तयार हुनुपर्छ। जनतालाई भन्नुपर्छ यो कुरा बेठीको, यो कुरा ठिक हो, केही भोटका लागि भनेर भोट दिने असल मान्छेलाई भोट दिनुपर्छ भन्ने कुरा, असल पार्टीलाई भोट दिनुपर्छ भन्ने कुरा हाम्रा व्यवहारले देखाउनुपर्छ। त्यसो भएर अहिले पनि कतिपय सवालहरूमा बेठीहरू सुरुवात हुँदैछ, ती सुरुवातहरूलाई अन्त्य गर्नको लागि राम्रा काम गर्ने हामीहरूले राम्रा काम गर्नको लागि पनि आफ्नो ठाउँबाट प्रोत्साहन गर्नुपर्छ। अहिले हामीले धेरै केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार संविधानको भावनाअनुसार समन्वय सहकार्य र सहभागिताका आधारमा हामीले तिनटै सरकार मिलेर यो राप्तीमा धेरै काम गरेका छौँ। तिनटै दुईजना माननीय हामी राप्ती नगरपालिकाले मलाई लाग्छ एउटा वडामा कम्तीमा पनि 3 करोड हाराहारीको एउटा वडामा बजेको, कुनै पनि नगरपालिकामा तपाईँ बुझ्न जानु यति गरी बजेको होइन। दुईवटा माननीयहरू पैसा ल्याउनको लागि, यहाँ योजना ल्याउनको लागि, विकास ल्याउनको लागि। Thank you.
प्रतिनिधिले त्यसलाई सहजीकरण गरिदिनुपर्छ। जनताले पारदर्शी ढङ्गले गएका बजेटहरू अत्यन्त राम्रोसँग बलियो हुने गरेर सदाका लागि रहने गरेर त्यो विकासका बजेटहरूलाई उपयोग गरिदिनुपर्छ, अनि मात्र हामीले भने जस्तो विकास हुन सक्छ। म यसका लागि पनि हार्दिक अनुरोध, यो प्रजातन्त्र दिवसको दिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो प्यारो छोरो सरोज प्रधानले उनलाई सुरुमा नै बोलाएर कार्यपालिकाको बैठकमा नै बधाई दिइसकेका थियौँ। सुरुमा वैज्ञानिकको रूपमा चाहिँ छोरो सरोज प्रधान आउनुभएको छ भनेपछि, र अलिकति आएर अस्ति नै मैले यार एम्बुलेन्स बनाउने मेरो इच्छा छ, के गर्ने होला भनेर यहाँ कुरा गर्नुभयो। हामी कार्यपालिकाको बैठकले यदि उहाँले एयर एम्बुलेन्स उड्ने ठाउँमा उड्न नसक्ने ठाउँमा उड्ने, होइन उड्न नपर्ने ठाउँमा घुड्ने, त्यस्तो चाहिँ हाम्रो फेरि भूबनोट त्यस्तै छ। 10, 11, 12, 13 कहीँ कतै चाहिँ दिदी बहिनीहरू सुत्केरी हुन अत्यन्त अप्ठ्यारो पऱ्यो, जुरुक्क उचालेर ल्याउनु पऱ्यो भने त त्यो हामीलाई काम लाग्छ। अनि त्यसपछि चानसेतो पाहाडमा बिरामी अपरजट हुनुभयो भने ल्याउनु काम लाग्छ। प्रदेशमा चाहिँ बजेट छ, यदि प्रदेशले दिनुभयो भने भयो, नत्र भने हामी नगरपालिकाबाट हामीले 3 लाख रुपियाँ सपोर्ट गर्छौँ भनेका थियौँ। त्यो चाहिँ आज हामीले भाइलाई हस्तान्तरण गरेका छौँ। भाइ तपाईँ नगरपालिकाको मात्रै होइन, देशको सरोज बन्नुपर्छ, यो देशको सरोज बन्नुपर्छ। म हामीले त पहिला पनि अनुरोध गरेका थियौँ, तपाईँलाई चाहिँ प्र्याक्टिकल छ, थ्योरी चाहिँ बरु थ्योरीको लागि हामीले के सहयोग गर्नुपर्छ भनेको, मलाई चाहिँ थ्योरी चाहिँदै चाहिँदैन, मलाई चाहिँ काम गर्ने अवसर भए हुन्छ भन्नुभएको छ। यो आजदेखि हामीलाई अचम्म ताजुब लागेको छ, हामी बधाई दिन चाहन्छौँ। र म यो कार्यक्रममा प्रमुख अतिथिज्यू जसले आफ्नो मन्त्रालयको आज प्रजातन्त्र दिवसलाई पनि आफ्नो बागमती प्रदेशको कार्यक्रमलाई पनि त्यहाँ चाहिँ बाट बिदा लिएर हाम्रो नगरपालिकालाई प्राथमिकता दिएर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै सबै राजनीतिक पार्टीका आदरणीय अतिथिज्यूहरू, सबै अतिथि महानुभावहरू, सबै हामीले बोलाएर आउनुभएका सङ्घ संस्था निकाय विद्यालय व्यवस्थापन समिति र सबै महिला समन्वय समिति सबै सबैलाई जनप्रतिनिधि साथीहरू हामी त आयोजकै भयौँ, सबै सबैलाई हार्दिक धन्यवाद दिँदै म यो प्रजातन्त्र, हामी सबैको प्रजातन्त्र, नेपाली जनताको प्रजातन्त्र, छाडा प्रजातन्त्र होइन सुसंस्कृत र समृद्ध प्रजातन्त्र दिवस मनाउनको लागि सबै आफ्नो ठाउँबाट लागौँ, यति कुरा राख्दै यो कार्यक्रममा आउनुभएका सबै सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त।